नमस्कार अनि हार्दिक स्वागत छ न्युज ट्वेन्टी फोर टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राष्ट्र इष्टको यो कार्यक्रम इटकमा हामी विभिन्न सेलिब्रेटीलाई स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग रमाइला खालका कुराकानी गर्ने गर्छौँ र सदा जस्तै आज पनि एकजना सेलिब्रेटीको साथमा म राष्ट्र आएको छु आजको मेरो गेस्टको बारेमा कुरा गरौँ लामो समयदेखि नेपाली चलचित्र उद्योगमा हुनुहुन्छ र नेपाली चलचित्र उद्योगमा अभिनयको हिसाबले कुरा गर्ने हो भनेदेखि अभिनयकै लागि जन्मिनु भएको उहाँलाई अभिनयमा सबैभन्दा राम्रो अभिनय गर्ने कलाकारको रूपमा चिन्ने गरिन्छ स्टारडमको <laughs> कुरा गर्ने हो भने आँखा चिम्म गर्ने बित्तिकै महानाग राईसँगको नाम आउँछ लुक्स वाइज अलिकति चक्लेटी अनुहार भन्ने बित्तिकै हामीलाई भुवन केसीको याद आउँछ त्यस्तै गरेर अभिनयको कुरा गर्ने बित्तिकै आँखा चिम्म गर्ने बित्तिकै हाम्रो आँखामा आँखाको पर्दामा एकजना कलाकार आउँछ अनुहारमा अनुहार आउँछ यसरी भन्नुपर्दा अभिनयकै लागि जन्मिनु भएको कलाकार आजको मेरो गेस्ट हुनुहुन्छ टेलिश्रृङ्खलाको कुरा गर्ने हो भनेदेखि आकाश चुप्च बिना च्याङको मृत्यु मौन आकाश यस्ता टेलिश्रृङ्खलाहरू नेपाली दर्शकलाई भएको छ भनेदेखि चलचित्रको कुरा गर्ने हो भने प्रेम पिण्ड रगत लगायतका चलचित्रहरू परिभाषा लगायतका चलचित्रहरू नेपाली चलचित्र क्षेत्रलाई दिइसक्नु भएको छ यस अर्थमा भन्दा पनि नेपालका एकदमै चलेका प्रसिद्ध कलाकार कलाकारमध्ये गएको हुनुहुन्छ लोकप्रिय अभिनेता खनाल आजको आजको मेरो गेस्ट स्वागत छ यहाँलाई यू राजु सन्चै हुनुहुन्छ एकदम फर्स्ट क्लास हिजो व्यस्तता के छ अहिले अब सिनेमाको ठुलो पर्दाको सिनेमा भनौँ न त्यसको काम सबै ठप्पै छ सबैलाई थाहा भएको कुरा कोभिडले गर्दाखेरि विभिन्न क्षेत्रलाई प्रभावित पारिरहेको छ त्यसमध्ये हाम्रो चलचित्र क्षेत्र पनि एउटा हो यतापट्टिको काम ठप्प भएको हुनाले अब सानो पर्दातिर अलिकति एक्टिभ भएको छु आफै निर्देशन पनि गरिरहेछु अरू अर्को भिडियोहरू पनि छु okay. त्यसरी आफूलाई अलिकति व्यस्त राख्ने कोसिस छु किनभने आउने कुरो त्यतिवटा हो एक्टिङ गर्ने okay. अब चलचित्र उद्योग त ठप्प अवस्थामा छ यो कोभिडको कारणले गर्दा त्यो समयमा कता कता सरोज खनाल पनि हराएको हो कि जस्तो लाग्यो कि काहीँ पनि नदेखिने आफ्नै पर्सनल काममा बढी बिजी भएको हो अथवा मिडियामा आउने नचाहेको हो अथवा के हो मा, मा के यो अलिकति ग्याप भयो कि हो यहाँको अह लगभग डेढ वर्ष म मैले कुनै पनि इन्टरभ्यूहरू गरिनँ कारण के थियो यो कहिलेकाहीँ अलिकति म पनि मान्छे हो जस्तै मान्छे हो म त मेरो मुटु पनि दुख्छ भन्नु खोजे किन मेरो मन पनि दुख्छ <laughs> त्यस कारण नचाहिने कुराहरूलाई लिएर कन्ट्रोभर्सी गरिदिँदाखेरि अलिकति अब यो हामी कलाकार र पत्रकार जो चाहिँ नि फिल्मको बारेमा को बारे okay. कलाकारहरूको okay. बिचमा त uh -huh. नङ्ग्रो मासुको सम्बन्ध हुनुपर्ने हो होइन okay. तर त्यो कहिलेकाहीँ पाउँदिनँ कि म अनि okay. एउटा सानो कुरालाई जस्तै म लकडाउन सुरु भएको चैत पन्ध्र गते कति गतिबाट सुरु भएको म मेरो नातिको पास्नीको लागि अमेरिका जाँदाखेरि okay. चाहिँ नि अनि देशलाई नै मैले कोभिडले आक्रमण गर्न लगाएर म अमेरिका आफू चाहिँ सेफ ठाउँमा गएको जस्तो गरेर विभिन्न मिडियाहरूबाट एकदमै न्युज आयो त्यसपछि अब बाबा मैले के पाप गरेका छु र जस्तो लाग्यो मलाई अन्त सबभन्दा राम्रो म अलिकति पछाडि नै बस्नु अब यो कुराबाट भनेर अलिकति चित्त दुखाइ थियो भनेपछि मिडियाप्रतिको चित्त दुखाइको कारणले गर्दा सरोज खनाल अलिकति मिडियामा नआएको कारण चाहिँ त्यो तर त्यो बदना पनि त्यो अब काम चाहिँ नगरेको होइन मैले मेरो क्षेत्रको जस्तै तपाईँले हेर्न पाउनु भएको छैन बिहानीमै अस्ता सूर्य सुनिल पोखरेललाई लिएर एउटा लकडाउनकै विषयमा जुन रियल स्टोरीमा एउटा सिनेमा बनायो त्यसले पनि राम्रो चर्चा पायो अमेरिका गएर नवराज पराजुलीजीको कविता <सवी> रजसोलामा जो बच्चाहरू नेपाल, नेपाली बोल्नै जान्दैनन् ने, नेपाल अमेरिकामै जन्मेका हुर्केका त्यस्ता बच्चालाई नेपाली सिकाएर पराल देख्दाखेरि वाट इज दिस भनेर सोध्ने बच्चाहरूलाई मैले फिल्म बनाएँ अहिले त्यो चाहिँ नि युरोपियन फिल्म फेस्टिभलमा सिलेक्ट भएका छ okay. काम चाहिँ नगरे होइन सिर्फ म क्यामराको अगाडि आफै चाहिँ नै आउन चाहेको एउटा okay. कुरो मलाई सोध्नु मन लाग्यो अब यो विषय उठिहाल्यो मलाई थाहा थिएन तर आयो होइन सरोज खनाल अमेरिकामा गएको चर्चा भयो नातिको पास्नीको लागि गएको कुरा यहाँ विभिन्न मिडियाले आ लेखेँ भनेर पनि भन्नुभयो तर यो कुरा चाहिँ किन आउँदैन जस्तो सरोज खनाल अमेरिका गएकै हो तर अमेरिका गएर पनि नेपाली चलचित्रलाई माया गरेर फेरि एकपटक नेपाली चलचित्रमा आएर नेपाली चलचित्रमा काम गरेर बसिरहेको कला यो चाहिँ किन आवाज उठ्दैन यो बारेमा चाहिँ किन उठ्दैन तपाईँको म पनि आफ्नो छक्क परिरहेको छु त्यो मात्रै होइन म मा अमेरिका गए गएँ आएँ भन्दा पनि okay. मैले गरेका कामहरूलाई त्यति महत्त्व दिँदैन कारण के त खोइ किन उहाँहरूसँग मसँग के नमिल्या हो उहाँहरूको होइन ट्युनिङ किन नमिल्या हो जस्तै अब मैले सूर्यबहादुर एउटा बिहानीमा अस्ता आएको सूर्य सूर्यबहादुर okay. तामाङको बारेमा बनाएको सिनेमा uh -huh. त्यो उहाँ बित्नुभयो उहाँको बारेमा न्युजमा आएन त आएनै uh -huh. आएन होइन किनभने एउटा नेपाली मिडियाले अलिकति सबैले बलेको आगो ताप्ने हो uh -huh. हेर्नुहोस् होइन दुई चारवटा सेतो पार्टी रातो पार्टी के केमा कान्तिपुरले हल्का त्यो पनि एकदम छोटो छोटो अनि त्यही न्युजको लाइभ मैले समातेर त्यो फिल्म बनाएँ साँच्चै भन्नुहुन्छ भने नेपाली चलचित्र क्षेत्रले त्यो सिनेमामा गौरव गर्नुपर्ने खालको सिनेमा छ okay. त्यो मैले बना भएन होइन कि त्यो जुन सब्जेक्टलाई उठाइएको छ सुनिल पोखरेलको जुन अभिनय छ त्यसमा mm -hmm. राइटरले जुन हिसाबले लेख्नु ले भएको छ mm -hmm. तर त्यसलाई कुनै पनि कुनै पनि मिडियाले कुनै पनि मिडियाले mm -hmm. स्थान दिएन खो किन हो अब उहाँहरूलाई mm -hmm. भनेपछि यसरी बुझ्दा त सरोज खनालको त मिडिया गुनासो रहेछ अलिअलि छ नभए होइन तर म वास्तवमा मैले अब मिडियाकै लागि भनेर बनाएको होइन आम दर्शक जसले हेर्नु भएको छ उहाँहरूबाट जुन किसिमको कमेन्ट्स पाइरहेको छु नि त्यो मेरो लागि मिडियाले लेख्नु नलेख्नुमा केही फरक पर्दैन एउटा सरोज खनालले मिडियालाई इग्नोर गरिराख्नु भएको छ अथवा मिडियाले सरोज खनाललाई इग्नोर गरिरहेको अवस्था छ दुइटै अलिअलि हो दुइटै अलिअलि हो किनभने जसमा मिल मन मिल्छ जसलाई इन्टरभ्यू दिन मन लाग्छ म उहाँहरूले बोलाउँदाखेरि आउँछु जस्तै आजको इन्टरभ्यू होइन तपाईँसँग मैले लगभग यो दसौँ इन्टरभ्यू होला होइन जसले मलाई कन्ट्रोभर्सीमा मुस्न चाहँदैन जसले एउटा चाहिँ एउटा कलाकारलाई यसरी प्रस्तुत गर्न पर्छ भन्ने भावना राख्छ त्यो ठाउँमा जान चाहन्छु okay. तर जसले कि अब ल्याएर एउटा नचाहिने कन्ट्रोभर्सी उत्पन्न गरेर अब जनताको बिचमा एउटा भ्रम फैलाउने काम गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति इन्ड्रोय गर्छु म अब अहिलेको कुरा गरौँ न कस्तो देखिराख्नु भएको छ नेपाली मुभी इन्डस्ट्रीको अवस्था यहाँले कसरी देखिराख्नु भएको छ अन्धकारमा छ अन्धकार छ कि के होला जस्तो अब अहिले चलचित्र सङ्घले हल खोल्न सकिरहेको अवस्था छैन बल्ल अलिकति चाहिँ अब मुभीको अब सुटिङ भइरहेको छ के होला अवस्था डामाडोले हुन्छ हाम्रो अवस्था होइन अहिले चाहिँ नि अहिलेको मितिमा यही हुन्छ भनेर भन्न सक्ने छैन तर यो अहिलेको तत्काल मितिमा अहिले मैले इन्टरभ्यू दिइरहेको बेलामा चाहिँ नि Mm -hmm. mm -hmm. मां mm -hmm. mm -hmm. के हुन्छ भनेर भन्न सक्ने स्थिति नै छैन किनभने यो कोभिड कहिले जाला मान्छेमा जुन किसिमको एउटा त्रास छ अहिले पनि त्यो त्रास नहटुन जालसम्म मान्छे सिनेमा हलमा जानुहुन्न त्यो जुनसुकै फिल्म देखाइयोस् अब लगानीकर्तालाई पनि के छ भने अब करोडौँ करोडौँ खर्च गरेर सिनेमा बनाएका हुन्छन् उनीहरूलाई पनि यो पिरियडमा त्यस किसिमको रिक्स लिनलाई गाह्रै छ कि गाह्रै छ त्यस कारण अब हिजो भर्खर मैले झरना थापाजीको फिल्मको डेट अनाउन्स गर्नुभएको देखेँ उहाँले पनि चैतमा गर्नुभएको छ अझै त्यो बाँकी छ सात महिना बाँकी छ भगवान्सँग प्रार्थना गरौँ कि यो सबै साम्य होस् हामीले फेरि दर्शक पाऊँ फेरि प्रड्युसरहरूले सिनेमा बनाऊँ हामीले काम गर्न पाऊँ त्यही नै हो अहिलेको मितिमा चाहिँ यही हुन्छ भनेर म भन्नै सकेँ मतलब अन्धकारमय नै छ अब एउटा कुरा मलाई सोध्न मन लाग्यो होइन जुन हिसाबले नेपाली चलचित्र उद्योग अगाडि गइरहेको छ नि एउटा कलाकारिताको हिसाबले हरेक किसिमले तपाईँलाई के लाग्छ यो सही बाटोमा उद्योग अगाडि बढिरहेको जस्तो लाग्छ अथवा उद्योगले बाटो बिराइरहेको जस्तो लाग्छ अहिलेको अवस्था हेर्नु पर्दा अनि केही बक व्यक्तिहरूले बनाउनु जो निर्माताहरू हुनुहुन्छ नि मेकर्सहरू उहाँहरू चाहिँ सही बाटोमा हुनुहुन्छ तर नाइन्टी एट पर्सेन्ट चाहिँ नि गुम्रा जस्तो के हराइराख्नु हराइराख्नु के गर्दा अब त्यो कस्तो छ भने अलिकति नेपालमा फेरि मेकर्सहरूको मात्रै गलत गल्ती पनि होइन पब्लिकलाई के मनपर्छ भन्ने कुरा नै यहाँ बुझ्न सकिरहेको छ नि क्या कुनै एकदम अनएक्सपेक्टेड फिल्म चलिदिन्छ कुनै एकदम ओहो मैले त गजबको फिल्म बनाएको छु यो त भयङ्कर चल्छ होला भने हुन्छ जस्तै उदाहरणको लागि मेरो पञ्चायत मैले बनाएको पञ्चायत मैले खेलेको बनाएको भन्दा पनि मेकिङ वाइज राम्रो छ एउटा राम्रो त्यसले म्यासेज दिन खोजा छ समाजलाई होइन विदेशमा त्यत्रो त्यत्रो एवार्डहरू तर नेपालमा चल्दैन त्यस कारण हामी आफै पनि कन्फ्युज छौँ कि नेपाल के मनपर्छ के मन पर्दैन अलिकति हेर्दाखेरि लभ स्टोरी अलिकति हास्य विधाका सिनेमाहरू चलिरहेको देखिन्छ तर त्यो पनि अब एक दुईजनाले बनाएको मात्रै चलिरहेछ कि त्यही त्यही ट्र्याकलाई फलो गर्ने अरू अरू फेरि धाराशाही भइरहेछ कारण के त यो मेकरले दर्शकको मन बुझ्न नसकेको अथवा दर्शकले मेकरको क्रिएसनलाई बुझ्न नसकेको त अलिकति बढी एक्सेस हाम्रो बढी भयो क्या भन्यो दर्शकहरू कार काला नभए गोरा भन्ने खालको प्राइस बढी भयो जस्तै अब म एउटा कुरा के भन्छु भने राजी okay. पहिलाको फिल्महरू जतिखेर हामीले खेलाएको थियौँ नि अब सुपर डुपर हुन्थे अब एक सय दिन भने त एउटा हलमा होइन बिस पच्चिसवटा हलहरूमा मनाइन्थ्यो होइन त्यतिखेर त्यो सिनेमा किन चल्छ र आजको सिमा किन त्यो एकाउन्न दिन बनाउँदाखेरि पनि यहाँ ठुलो उत्सव हुन्छ एकाउन्न दिन पनि त्यो हलको त्योभन्दा सानो हलमा जसले चाहिँ एउटा हलमा त्यो पनि एउटा किन यस्तो हुन्छ भन्दाखेरि अलिकति बढी मान्छेहरूसँग अहिले चोइसेसहरू बढी भयो क्या एक्सेस बढी भयो किनभने अब हात हातमा सिनेमा हल छ अब आज नभएर भोलि छ महिनापछि युट्युबमा हाल्छ किन जाने भन्ने एउटा दर्शकहरूको ऊ छ तर सिनेमा भन्ने कुरा चाहिँ नि हलमै हेर्ने हो एकदमै जुन मजा हलमा गएर हेर्नको आउँछ किनभने जुन प्रविधिमा अहिले सिनेमा बनिरहेछन् पहिलाको फिल्म हो त्यसमा के पनि थिएन फाइभ के साउन्ड सिस्टम हजुर डिजिटलले गर्दाखेरि इन् के भन्छ त्यो भिएफएक्स त्यसको मजा लिने हुन्छ नि हलमै जाने हो हामी कहाँ त्यो कल्चर बिस्तारै हराइरहेछ कि सिनेमा हेर्ने पहिला थियो बरु यसै सोध्नु मलाई तपाईँहरूको पालोको कुरा हो अब पालो पनि फरक भइसक्यो फरक भइसकेको छ तपाईँहरूको पालोमा रायसमलको मुभी कहिले आउँछ भन्ने किसिमको प्रतीक्षा हुन्थ्यो राय समालको मुभी आएर यहाँसम्म कि रायसमालको टाउको बेचेर पनि निर्माताले पैसा कष्ट मात्रै राख्छ एक सिनको लागि पनि रायसमलाललाई युज गरेको अवस्था छ त्यही भएर पनि उहाँलाई महानायक भनियो होइन यस अवस्था राय समालको मुभी कहिले आउँछ भनेर प्रतीक्षा हुन्थ्यो भुवन केसी भुवन केसीको मुभी चाहिँ कहिले आउला भन्ने एक किसिमको प्रतीक्षा हुन्थ्यो शिव श्रेष्ठको अवस्था त्यही थियो तपाईँको अवस्था त्यही थियो प्रेमविन्द कहिले आउला रगत कहिले आउला विजय पराजयकै हामी कुरा गर्न सक्छौँ होइन अब आयो है सरसँग मुभी आयो भनेपछि भनेको कलाकारलाई पुेर बसेर दिन्थ्यो गौरी मल्लको मुभी कहिले आउला भन्ने एउटा प्रतीक्षा हुन्थ्यो जलसा कहिले आउला भनेर तर अहिलेको अवस्थामा चाहिँ के देखियो भने कलाकारको मुभी कहिले आउला भन्ने मान्छेको खासै प्रतीक्षा देखिएन क्या यो कारण के देख्नुहुन्छ यो पछिल्लो समयमा आएको कलाकारले दर्शकको मन जित्न नसकेको हो अथवा के हो यो त्यही नै हो किनभने आफ्टर आफ्टरअल मान्छेहरू इन्टरटेनमेन्ट हो सिनेमा भनेको okay. त्यो एक ठाउँमा छ mm -hmm. र पनि मान्छेले कहीँ न कहीँ आफूलाई कनेक्ट गरिदियो भनेदेखि mm -hmm. त्यो जुन कथा हामी भनिरह हुन्छौँ नि जुन पात्र हामी बाँचिरह हुन्छौँ okay. त्यो पात्रसँग मान्छेले कनेक्ट गर्न सक्यो भने त्यो चिज सक्सेसफुल हुन्छ कि जस्तै म आफ्नो बारेमा भनिदिन्छु म कुनै पनि क्षेत्रबाट चलचित्रको नायक हुन लायकको मान्छे थिइनँ पहिला मैले विभिन्न मिडियाहरूमा भन्ने गरेको छु म ममा त्यो के पनि गुण थिएन मैले जितेकै के भने मेरो अभिनय क्षमताले हो किनभने यदि मलाई म मलाई एउटा नायकको रूपमा हेर्नुन्थ्यो भनेदेखि त मैले धेरै पहिला सिनेमा पाउनु पर्थ्यो कि जब भिडदेखि भिडसम्म अघि कुरा गर्नु भने मौन आकाश आयो नि अनि दर्शकको जुन किसिमको रेस्पोन्स मलाई थियो जुन किसिमको माया मलाई थियो नि त्यो सम्भवतः नेपालमा अरू एक्टरहरूले थिएन अब त्यो भएपछि प्रड्युसरले के सोच्यो भने ल त्यसलाई लियो भने त फिल्म चल्छ त्यो मेरो गुणभन्दा मेरो फिजिकल बाहिरी रूपभन्दा पनि मेरो अभिनय क्षमताले तानेको त्यो कुरा चाहिँ अहिलेको कलाकारहरूमा अलिकति कमी छ पहिलाको कलाकार र अहिलेको कलाकारमा एक किसिमको ग्याप पनि देखिँदै आएको छ एउटा एउटा रेस्पेक्टको हिसाबले कामको अर्को मेहनत सबभन्दा ठुलो कुरो मेहनत हो क्या किनभने क्यारेक्टर हेर्नुहोस् बाँच्नलाई त्यति सजिलो छैन त्यो जुन पर्दामा हामी गएर गर्छौँ नि त्यो म त होइन नि होइन त्यो एउटा क्यारेक्टर दिइएको हुन्छ त्यो क्यारेक्टर तपाईँ बाँच्न सक्नुभयो भने कतैबाट पनि दर्शकलाई छुँदैन क्या त्यसले त्यो नछुने बित्तिकै त्यो कलाकारको प्रतीक्षा तपाईँले भन्नु अस्ति हुँदैन होइन क्रेज हुँदैन त्यो भएको सबभन्दा ठुलो कुरा दर्शकको मन समाउनु सक्नु अहिलेको कलाकार असफल भयो कि हुन् छैन सफल छन् नि जस्तै अब अहिले पनि कुरिन्छ न कुरिँदैन अब हाम्रो अनमोलको सिनेमा प्रदीप खड्काको सिनेमा होइन यो दुईजना तपाईँ यसरी गन्दै जानु हो भने दसजना पुर्याउनुहोस् भनेर तपाईँ सक्नुहुन्न म ग्यारेन्टी दिन सक्छु तर पहिलाको अवस्थाको कुरा गर्नु प्रत्येक कलाकारको मुभी कुर्ने अवस्था थियो तर अहिले चाहिँ के हो तपाईँलाई ल धाइ दसजनाको नाम मलाई दिनुहोस् न भने सिधै पाँच छजना भन्दाखेरि तपाईँ अल्मलिनु अघि दुईजना भने त्यसपछि तिनजना म्याक्सिमम् भन्न सक्छु जस्तो दया विपिन भनेपछि त कलाकार पनि असफल हुँदै गइरहेको अवस्था देखियो नि त यहाँ त र के भने कलाकार पनि अब हाम्रो पालामा पालाकै कुराकै कुरा शिवदाय म होइन शिवदाय पछि अब दाइ आउनुभयो त्यसपछि राय म सँगै आयौँ अब हिरो भनेकै हामी चार पाँचजना मात्रै थियौँ नायकहरू सिनेमाका र त्यो कारणले पनि अहिलेको जस्तो भिड थिएन हुन त अहिले था। पनि चल्यो त्यही तिन आ... चारजना तर पनि त्यो कारण पनि होला एउटा जस्तो लाग्छ अब अहिलेको अवस्थामा त हामीले यसरी कुरा गर्नु परेको छ अब मुभी चल्ने अवस्था आएपछि कलाकारको अहिले व्यस्तता भनेको म्युजिक भिडियो टिकटक फेसबुक युट्युबमा व्यस्त छन् सर्ट फिल्म दर्शकहरूले कलाकारको अभिनय हेर्नु पऱ्यो भने हलसम्म जानुपर्ने अवस्था देखिँदैन टिकटकबाटै रमाइरहेका छन् युट्युबबाटै रमाइरहेका छन् म्युजिक भिडियो रमाइरहेको छन् के लाग्छ अब फेरि कलाकारले दर्शकलाई हलसम्म तान्ने अवस्था देख्नुहुन्छ तपाईँ अहिलेका कलाकारहरूले एक दुईजना र एउटा दुइटा फिल्मले चाहिँ तान्छ जस्तो लाग्छ म okay. मलाई होप म होपफुल छु त्यसमा चाहिँ जस्तै सिधै नाउँ लिन पर्दाखेरि प्रेम गीत तिनको प्रतीक्षामा धेरै okay. दर्शकहरू हुनेछन् सुदर्शन थापाको सिनेमाको पनि प्रतीक्षा छ आफू अर्को एउटा गरेछु म कहिले सम्हालिन्छ मेरो मन होइन एक दुईजना अब ले जसले अहिले फिल्म बनाएर थन्काएर राख्नु भएको छ mm झर्ना -hmm. थापाकै ए मेरो हजुर होइन यस्ता mm -hmm. फिल्महरू चाहिँ नि त्यसले चाहिँ तान्छन् होला जस्तो लाग्छ मलाई बाँकी ओके okay. अब म्युजिक भिडियोको कुरा गर्छु म यसमा टच गर्न मजा पनि हुन्छ तपाईँको एउटा म्युजिक भिडियो आयो आदरणीय आदरणीयले गाउनुभएको गीत तपाईँले एउटा जीवन्त अभिनय त्यहाँ देखाउनु भएको छ होइन अहिलेको अवस्था त्यस्तै नै छ पुराना अहिलेको अवस्था त्यो होइन कि त्यो मेरो भविष्य देखाएको हो मैले भविष्य त त कसैको वर्तमान पनि हो नि त्यो कसै कसैको वर्तमान पनि देखाएको छु त्यहाँ मैले होइन कसैको भविष्य हाम्रो हामी यो क्षेत्रमा मात्रै नभनौँ कलाकारिता अब किनभने त्यो एउटा क्यारेक्टरको लिड मैले गरेको हुनाले त्यो कलाकारको जीवन जस्तो बन्यो कि त्यो जीवनी जस्तो बन्यो तर कुनै पनि स्रष्टाहरू कुनै पनि यो ग्ल्यामर फिल्डमा भएको अथवा कुनै पनि स्रष्टाहरूको भविष्य त त्यही नै हो राज्य किनभने भोलि पनि तपाईँले तपाईँको जब इन्टरभ्यू लिन छोड्नुहुन्छ हात खुट्टा चल्न छोड्छन् शरीरका पार्ट पूर्जा चल्न छोडेपछि कुनामा बसेर ए मैले यो बेलामा राज राजमालको इन्टरभ्यू ल्याएको थिएँ यतिखेर सरोज खनालको ल्याएको थिएँ त्यही सम्झिने हो तपाईँले अरू तपाईँको बाँच्ने आधारहरू के पनि एकदम सही हो त्यही कुरा मैले त्यो उसमा देखाएको हो तर मदन दाईको एउटा mm -hmm. कृतिमाथि काम गर्न पाएँ mm -hmm. तिस वर्षपछि पर हामीले सहकार्य okay. कार्य सहकार्य गऱ्यौँ कान्तिपुर भन्ने एउटा टेलिफिल्ममा हामीले सँगै काम गरेका okay. थियौँ okay. त्यसपछि जस दाईलाई खुसी बनाउनु पाएँ मैले त्यही नै दर्शकहरूले पनि एकदम राम्रो रेस्पोन्स okay. आइरहेको छ त्यस त्यो सब्जेक्ट रोज्नुको कारण चाहिँ के अनि यसको पहिला जुन हिसाबले यसको राइटर चाहिँ नि हाम्रो बम कुमार श्रेष्ठ चिन्नुहुन्छ होला सर्वोच्चको उहाँले चाहिँ नि यसमा सरोज खनाललाई खेलाउनु भन्नुभएको रहेछ मन्दाईलाई गाउनु लगाइसकेपछि अनि okay. राज तपाईँकै नाउँ भएको डाइरेक्टर हुनुहुन्छ त्यसको राज <laughs> केसी उहाँहरू चाहिँ म मगा आउनुभयो लदाई एउटा गीत यस्तो भने कसले गएको भनेर मन्दाईले भन्ने बित्तिकै <laughs> मैले लगभग सेभेन्टी पर्सेन्ट मेरो मनले ओके भनिसकेका okay. थिएँ किनभने एउटा <laughs> मूर्धन्य व्यक्तित्वले गाएको गीत त्यहाँबाट उहाँको कन्सेप्ट सुनिसकेपछि मलाई कन्सेप्ट चाहिँ त्यति चित्त बुझेन अनि मैले उहाँहरूसँग त्यो गीत मागेँ होइन अब जीवनको पाना भन्ने शीर्षक छ पुरानो भएर गएछ भन्ने छ होइन किनभने हरेक मान्छेको जन्मपछि मृत्यु त छँदैछ होइन चा। त्यसपछि त्यो बिचमा उसको भोगाइहरू कसरी कसरी भोग्छ त किनभने मैले देखेको मेरो भविष्य त्यही नै हो थाहा छैन अरूको के हुन्छ त्यही नै हो मैले अब आजको बिस वर्ष तिस वर्ष बाँचेँ भने अकालमा मरिन भने म त्यसरी नै एउटा एकान्त कोठामा बसेर मैले पाएका एवार्डहरू मैले पाएका सम्मानहरू मैले गरेका चलचित्रहरूलाई सम्झेर मैले जिन्दगी काट्ने हो त्यो हरेक व्यक्तिहरूमा अप्लाई हुन्छ इभन हाम्रो अहिले फोटो खिच्ने यो भिडियो खिच्ने क्यामराम्यान भाइहरू उहाँहरूको पनि जिन्दगी त्यही नै हो समग्रमा आम मनुष्य जातिकै कथा हो त्यो आफ्नो म यो भिडियो बनाएर राखौँ आइएम सो ह्याप्पी विशेष गरेर हिजो नेपालको अब कलाकार क्षेत्रको हामी उहाँलाई भीष्म पितामह भनेर नै चिन्छौँ निर शाजीले एउटा लाइन भन्नुभयो हो कि त्यहाँ त्यतिखेर म मेरो मेरो आँसु नै थाम्एन उहाँले के भन्नुभयो भने संसारको कुनै पनि देशको उत्कृष्टभन्दा उत्कृष्ट कलाकारले यदि यो क्यारेक्टरमा एक्टिङ गरे भए योभन्दा राम्रो गर्न सक्थेन भनिदिनु सिधै मेरो लागि त्योभन्दा ठुलो कम्प्लिमेन्ट के पनि हुँदैन हरिवंश दाईले त्यही नै दिनुभयो अनि सँगै बसेर हेर्ने साथीहरू गौरी अब दिपा श्री नेरोला शनि रौनिया सबजना त्यो मिडियालाई फेस गर्नै सक्नुभएको थिएन त्यति भएछ उहाँहरू भनेपछि okay. मैले जुन सब्जेक्टलाई समातेर बनाएको थिएँ त्यो मान्छेको मनमुटुमा छुन सकेँ भनेपछि म त सफल भएँ त्यस म खुसी छु विगतको okay. समयमा जति बेला सरोजाको दिन थियो त्यो बेला पनि तपाईँ चुजी भन्नुभयो क्या मुभीहरू पनि जे पाएँ त्यो नगरे okay. हेरेर मात्रै सेलेक्ट गर्न थाल्नुभयो होइन अब अहिले म्युजिक भिडियोमा नि चुजी नै भइराख्नु भएको छ पछिल्लो समयमा तपाईँलाई आएका अफर आएका मुभीहरू पनि चुज गरेर गरिराख्नु भएको छ यो चुजी बन्नुको कारण चाहिँ के हो एउटा दुईवटा चाहिँ मैले नराम्रो काम पनि गरेका छु त्यस्तो आफूलाई क्याम, क्यामरा अगाडि छ मैले झुट बोल्नु हुँदैन okay. किनभने यसकै उ गर्ने हो कतिवटा सिनेमा चाहिँ राज्य के हुन्छ भने रिलेसनको कारणले नाइ भन्न सकिँदैन किनभने जतिखेर मैले सङ्घर्ष गरेको थिएँ नि त्यो सङ्घर्ष गरिरहेको पि पिरियडमा म जस्तै सङ्घर्ष गर्ने साथीहरू mm -hmm. आज कोही कोही प्रड्युसर हुनुभएको छ कोही डाइरेक्टर हुनुभएको छ उहाँहरूले mm -hmm. आएर दाइ मेरो पहिलो प्रयास हो गर्न खोज्दैछु गरिदिनुहोस् न भन्दाखेरि mm -hmm. मलाई थाहा छ त्यो स्क्रिप्ट राम्रो छैन त्यो फिल्म okay. राम्रो बन्दैन uh -huh. uh -huh. uh -huh. तर मैले नाइ भन्न सक्दिनँ ना। okay. त्यो एउटा रिलेसनको कारणले पनि नराम्रा फिल्महरू पनि गरेछु नगर आएन जब त्यस्ता आफूलाई नै मन नलागेका मुभीहरू स्टोरी मन नपरेका मुभीहरू काम गर्नुहुन्छ एउटा रिलेसनको नाताले कस्तो फिल हुन्छ अब त्यतिविधि त्यो गहिराइमा डुबेर त्यो क्यारेक्टरमा काम गर्न सक्दिनँ म त्यो चाहिँ एउटा जति त्यो काम गर्नु पर्ने हो क्यारेक्टरहरूमा किनभने अब थाहा छ भोलि यो चल्दैन अब यसमा मिहिनेत गर्नु के भन्ने चाहिँ नि भावना आउँछ तर क्यामेरा अगाडि आइसकेपछि फेरि मन मान्दैन आफूले आजको सम्भव कोसिस गर्छु यो सिनेमा भन्ने कस्तो मिडिया हो भने एउटा व्यक्तिले चल्ने होइन कि mm -hmm. होइन भने अमिताभ बच्चनको कुनै पनि फिल्म फ्लप हुनु नपर्ने हो हुन। उसका पनि दर्जनौँ फिल्महरू फ्लप छन् mm -hmm. किनभने त्यसमा एउटा सानो छेउमा कुनामा बसेर रिफ्लेक्टर हान्ने भाइको पनि त्यत्तिकै mm -hmm. महन महत्त्व र मेहनत हुन्छ जति अमिताभ बच्चनको एक्टिङ mm -hmm. गर्दा हुन्छ अथवा भनौँ mm -hmm. नेपालमा भन्दाखेरि राई समाल्जीकै कुरा गरौँ लगातार दुई तिनवटा सिनेमा उहाँको धाराशयी भएको छ बागमती शकुन्तला कि के शकुन्तला होइन पछिल्ला दुईवटा फिल्महरू भएपछि उहाँले टोटल्ली ब्रेक गर्नुभयो भयो आफूलाई रोक्नु अब मलाई मन पराउन छोडेछन् भनेर चल्थ्यो भने त नाउँले चल्थ्यो भने त त्यो फिल्म पनि त चल्नुपर्ने हो नि त किनभने रायसमाल त रायसम्मै हो एक्टर त उही हो तर चलेन किनभने त्यो कन्टेन्ट त्यसको मेकर्स त्यसलाई प्रस्तुत गर्ने डाइरेक्टर यो सबै कुराको कम्बिनेसन मिल्यो भनेदेखि एउटा राम्रो चिज निस्किने हो क्या होइन भनेदेखि त्यो के लाग्छ तपाईँलाई पछिल्लो समयमा राय समाललाई मुभीमा मन पराउनु छोडेको okay. हो त उहाँले mm -hmm. मन पराउनु छोडेको होइन उहाँको चोइस गलत भएको हो उहाँले म शकुन्तला भेटौँडामा सुटिङ गरेर थिएँ एउटा सिनेमाको त्यहाँ चल्यो चलेकै दिन म हेर्न गएँ किनभने यत्रो पछि आफ्नो सहकर्मी साथीले गरेको काम हेर्छु भनेर गएँ म अनेस्टली भनिदिन्छु पन्ध्र मिनट पनि हेरिनँ मैले त्यो फिल्म मनिष्की रहिने उहाँको चोइस गलत भएको उहाँ कलाकार म तपाईँलाई एउटा अनेस्टली उहाँको बारेमा अब कुरा उठिहाल्यो म भनिदिन्छु राय समाललाई mm -hmm. निर्देशन गर्ने मान्छे छैन क्या नेपाल उहाँलाई तपाईँले गलत गर्नुभयो यो गरेको ठिक भएन तपाईँले फेरि गर्नुहोस् भन्ने राख्ने डाइरेक्टरै भएन उहाँले okay. जस्तो पाए त्यस्तो मान्छेको सिनेमा खेलिदिनु भयो होइन भने देउता जस्तो okay. सिनेमा खेल्ने मान्छे बसन्ती जस्तो सिनेमा गर्ने मान्छे परिभाषा हामी मान्छे ले अनि अरू फिल्म चाहिँ त्यस्तो झुर किन गर्ने एउटा कुरो सोध्छु ल अब जुन अहिले यो कुरा भन्नु मलाई एकदम रमाइलो लाग्यो राजेश शर्माले काम गर्नुभयो त्यो काम ठिक छ भनेर डाइरेक्टरहरू चुप लागेर बसेँ अथवा राजेश शर्मालाई के गराउन सकिन्छ भनेर बुझ्नै नसकी ठिक छ भनेर बसेँ बुझ्नु नसकेको बुझ्नु सकिन्छ डाइरेक्टरको गल्ती हो अफको सिधै भन्नु छु म यो बिचमा अमेरिका बस्दाखेरि पनि म हरेक वर्ष रायशीलाई बोलाउँथेँ प्रोग्राम गर्नलाई अनि हामी सँगै बसेर सिनेमाकै कुरा हुन्थ्यो अर्थ के को अनि के छ राएसी भनेर सोद्धाखेरि के हुने यार अब uh तिन सयवटा फिल्म पुग्यो गर्न मिल्ने तिनवटा फिल्म छैन अब जे चलिरहेको छ त्यसैमा म पनि रमाइरहेको छु त्यही नै गरिरहेको छु अब त्यसमा केही नयाँ अनि गर्नुपऱ्यो नि त के अब तिमीले त गर्न सक्छौ नि त भनेर भन्थ्यो कि म यहाँ किनभने यत्रो इन्डस्ट्री हाँकेर बसे मान्छे भन्दाखेरि अब मै एक्लैले गरेर गर्न सक्ने स्थिति नै छैन अब जे बिकिरहेछ त्यही बेचिरहेको छु म पनि भनेर भन्ने आन्सर पाउँथेँ कि म अब कुनै समयको कुरा गर्न चाहेँ राय समाल नेपाली चलचित्र उद्योगमा लिड गरिरहेको अवस्थामा सरोज खनालाई राय समाज दाँध दिन्थ्यो कहिले काहीँ हुन्छ नि सरोज खनालाई रायलाई दाँझेर एकजनाको यो भयो खालको आफ्नो बारेमा के हो यो चाहिँ अलिकति भनौँ के होइन एक किसिमको प्रतिस्पर्धा पनि थियो त्यो को को तर दार्जिलिङ मेरो हिसाबमा किनभने त्यतिखेरको चल्तीको हिरो हामी दुईजना थियौँ जस्तै पहिलो पिरियडमा भूबन्दाई र शिवदाय हुनुभयो त्यसपछि आएको रायसजी र म अब त्यो बेलामा अनि त्यहाँबाट त्यो स्वाभाविक हो दर्शकहरूले दान्ने कुरा त होइन तर हामी दुईजनाको बिचमा एकदमै त्यस्तो केही प्रति प्रतिस्पर्धा थिएन र कतिवटा सिनेमाहरू रायसजीले नभ्याउँदाखेरि मलाई अफर आउँथ्यो म के भने त्यो जब उहाँको लागि लेखिएको हो भनेदेखि किनभने रायजीले गर्ने जुन किसिमको क्यारेक्टरको स्क्रिप्ट लेखिन्थ्यो नि okay. त्यो मैले कहिले पनि एक्सेप्ट गरेन म मबाट हुँदैन भन्थेँ okay. किनभने म मा, मलाई मैले उहाँले जस्तो हे गरेर कराउँदा दसजना मान्छे लडेँ भनेदेखि त्यो राय समाजीलाई सुहाउँछ okay. तर म मान्छे नि मान्छे आओस् किनभने okay. उहाँको फिजिकल एपियरेन्स त्यस्तै देख छ म अब हाइट पनि छैन के पनि छैन एउटा त्यति लुरे नै थिएँ होइन त्यसले गर्दाखेरि मैले चाहिँ नि नो म मबाट हुँदै हो र उहाँ पनि अनेस्टली कुनै कुनै सिनेमाहरू जसमा अलिकति बढी अभिनय देखाउनु पर्थ्यो यो त मलाई भन्दा सरललाई सुहाउँछ उसलाई भन्नु न भनेर भन्नु त्यति मिल्दै तर त्यति बेला के भन्थ्यो अरे अब हामी पनि त्यति बेला धेरै ठुलो थियो म त मिडियामा पनि थिइनँ त्यो बेला तर के सुनिन्थ्यो भने सरस कनालाई आउने बित्तिकै अब राय समालाललाई गाह्रो हुन्छ अभिनय हिसाबले राय समाललाई चाहिँ राय समाललाई काउन्टर दिने कलाकार आयो भन्ने खालका खबरहरू पढ्थ्यो अनि यता फेरि राय समालको तर्फबाट के भन्थ्यो भने सरोज खनाललाई माथि आउनै दिएन राय समाले जहिले पनि स्याडोमा ल्याइदियो दुवैजनाको दुई दिनको कुरा हुन्थ्यो यो भएर छुट्टो कुरा गर्नु मन लाग्यो होइन हाम्रो बिचमा चाहिँ त्यस्तो थिएन अब यो बाहिर गसिप त उठ यो कुरा त यहाँले सुन्नु भएको थियो सुनेको सुनेको नसुनेको होइन सरोज खनाल मैले बारम्बार भन्छु मैले आज मात्रै भनेको होइन जति इन्टरभ्यूमा मैले भन्ने कुरा यही हो र अरू दर्शकले भन्ने कुरा मेकरले भन्ने कुरा यही हो सरोज खनाल वास्तवमा भन्यो भने अभिनयकै लागि जन्मिएको कलाकार यसमा कसैको दुई मत छैन तर पछिल्लो समयमा के देखियो भने कता कता सरोज खनालले पनि ट्र्याक चेन्ज गर्न खोज्नु भएको हो कि प्रोफेसन अलिकति चेन्ज गर्न खोज्नु भएको हो कि लगानी अरू अरूतिर गर्न खोज्नु भएको हो कि अघि टाढिन खोज्नुभयो कि जस्तो पनि फिल भयो क्या यो सही थियो हाम्रो सोचाइ सही थियो अथवा गलत थियो एक हदसम्म सही हो किनभनेदेखि अब जुन किसिमको काम जुन किसिमको पर्फर्मेन्स म गर्न चाहन्छु त्यस किसिमको अफरहरू मलाई आउँदैनन् okay. सफा भाषामा भन्दाखेरि है mm कि -hmm. mm -hmm. किनभनेदेखि अब अब मैले ग हुन त मलाई त्यो थाहा छ अब म म माथि नै चलचित्र बन्दैन जसरी पहिला भन्थे होइन अब म भन्दा बाहेक अर्को हिरो हुन्छ त्यहाँ म एउटा सपोर्टिङ रूपमा जान्छु रहन्छु तर त्यो सपोर्टिङ पनि एउटा सही ढङ्गले प्रस्तुत गर्ने मान्छेसँग चाहिँ काम गर्छु म अब त्यो सिर्फ अनुहारै मात्र देखाउनु त किन गर्नु होइन र किनभने यत्रो वर्ष देखाइयो धेरैचोटि देखाइसकियो एउटा उपस्थिति मात्रै जनाउनु भन्दा भोलि हल मेरो मेरो सोचाइ के छ भने राजी भोलि हलबाट निस्किँदा यो सिनेमामा सरोज खनाल पनि थियो है भन्ने मान्छेहरू सम्झिनुपर्छ होइन भने त्यो बाहेक त्यस्तो नसम्झिने कामहरू गरेर केही फाइदा छैन अब पैसा पहिला चाहिँ अलिकति बाध्यता थियो पैसाको लागि भए पनि गर्नु पर्थ्यो थिएन अब त्यो बाध्यता अलिकति त्योभन्दा अलिकति सेफ छु म भनौँ न त्यसले गर्दाखेरि अब त्यो अनुहार मात्र देखाउने काम नगरौँ भनेर भनेपछि अलिअलि ब्याक हुन खोज्नु भएको चाहिँ हो ब्याक हुन खोजेको होइन मेरो म मा, मैले मलाई सुहाउने चरित्र नलेखेको हेर्दाखेरि okay. ब्याक देखियो तर पनि राम्रो चरित्र आएको खण्डमा अफर आएको खण्डमा सरसना आजको दिनमा होइन मलाई जस्तै सत्र वर्षको पिरियड भनेको राज्य लामो पिरियड समय हो अहिले राजा वीरेन्द्रलाई सम्झिने मान्छे धेरै कम छन् नेपालमा उही उहाँको जन्मदिनको दिन फेसबुकमा फोटो हाल्नु भिन्ने कुरा हो होइन म त त्यस्तो अब कलाकारिताको हकमै भन्यो भने धेरै हस्ती कलाकारहरूलाई अहिले सम्झिँदैन हाम हामी नै सम्झिँदैनौँ यही क्षेत्रको मान्छेहरूले सम्झिँदैनन् जो बितेर गइसक्नु हो म पनि त्यही मध्ये गएको थिएँ सत्र वर्ष भनेको लामो पिरियड हो सत्र वर्ष मैले के पनि गरिनँ मलाई पनि पर्ने कुनै आवश्यकतै थिएन तर विकास राज आचार्यले यदि नाइ नभनु ल टू मलाई नदिएको भए मेरो पहिचान के पनि हुन्थेन विकास राज आचार्यको नाइ नभुनु ल टूले मलाई जो म गइसकेपछिको जन्मेका पिँढीलाई चिनाइदियो किनभने मैले काम गर्दाखेरि तपाईँहरूको पिँढीको मान्छेहरूले त मलाई चिन्छन् तर एउटा पिँढीले मलाई चिन्थेन त्यसपछि प्रेम गीत सुदर्शनजीले मलाई चान्स दिनुभयो त्यसले युवा पुस्ताको बिचमा मलाई एकदमै चर्चित बनाइदियो होइन बाटोमा हिँड्दा पनि अहिले त्यसको डायलगहरूले मलाई जिस्काउँछन् नयाँ यङ जिएस मान्छेहरूले त्यस्ता चरित्रहरू लेखिएको कथाहरू फेरि पनि गर्न पाएँ भनेदेखि आइम अलवेज एभाइलेबल कुनै पनि समय म काम गर्न सक्छु कि चलचित्र भन्ने बित्तिकै अभिनय नै हो चलचित्रमा देखाउनु पर्ने भनेको सबभन्दा मेन कुरा भनेको अभिनय हो तर पछिल्लो समयमा आएका कलाकारहरू कता कता अभिनयबाट अलिकति टाढा अन्य कुराबाट नजिक भइरहेको हामी देख्छौँ क्या तपाईँलाई त्यो चाहिँ फिल हुन्छ कि हुँदैन मलाई हुन्छ मैले अलिकति त्यो हिजो रिलिज भएको भिडियोमा पनि त्यो कुरालाई अलिकति छुवाछु ओके आहा त्यो भाइहरूलाई अलिकति लेसन नै होस् भन्नको लागि uh -huh. त्यो देखाएको छु मैले okay. किनभने क्यारेक्टरमा अलिकति मेहनत कमै गर्नुहुन्छ अहिलेको भाइहरू अलिकति मेहनत कम भविष्य हुन्छ त त्यसरी जाँदाखेरि वर्तमान त होला भविष्य वर्तमान चल्ला दुई चार वर्ष चल्ला भविष्य चल्दैन मतलब एउटा स्थायित्व रहँदैन कि okay. तर यसले त एज अ होल त चल्छ उद्योगलाई पनि नेगेटिभ असरै पर्ला नि त पर्छ अब आफ्टरअल उहाँहरूमाथि उहाँहरूकै काँधमा छ अहिलेको सिनेमा क्षेत्र होइन उहाँहरूले नै यो क्षेत्रलाई कहाँ लाने आफूलाई कहाँ लाने भोलिको दिनमा मलाई मान्छेले सम्झन्छन् कि सम्झिँदैनन् भन्ने सोच उहाँहरूले आफमा ल्याउन एकदमै जरुरी छ त्यसको लागि के भने क्यारेक्टर हो किनभने अभिनय भन्नुभयो वास्तवमा हामी हामी यो सोच अलिकति फरक छ मेरो र आम हामी अभिनय गर्ने हो भने के चरित्र बाँच्ने हो एक्टिङ गर्न थाल्यो भने त्यो झुर हुन्छ झुर हुन्छ चरित्र किनभने चरित्र बाँध्ने हो त्यो चरित्रमा एक्टिङ गर्न थाल्यो भने जस्तै तपाईँ अहिले इन्टरभ्यू लिएर खाँदा तपाईँको हावभाव नि त्यो मैले कपी गर्न खोजेँ भने त्यो झुर हुन्छ तर म जे हुँ त्यही रूपले त्यो चरित्रलाई नजिकबाट बाँधिँ भने अभिनयकै लागि जन्मिएको बारम्बार भन्छौँ नेपाली चलचित्र उद्योगमा कुनै समयमा अभिनयको हिसाबले हाँकेकै मान्छे हो धानेकै कलाकार हो कलाकारको हिसाबले मेकिङमा चाहिँ ध्यान नदिएको हो कि प्रोडक्सनमा केही नदिएको कि जस्तो फिल पनि हुन थाल्यो सरसँग कि यो सही हो अथवा गलत हो होइन यस्तो हो अब जस्तै क्यामेराको अगाडि उभिनु पर्ने पानी भएको मान्छे okay. क्यामराको पछाडि जानलाई अलिकति गाह्रो हुन्छ okay. किनभने अहिले मैले दुई तिनवटा सर्ट उ नै होस् uh -huh. म्युजिक भिडियो होस् सर्ट फिल्मै होस् बनाउँदाखेरि के हुन्छ भनेदेखि त्यो क्यामरा पछाडि बस्नै सक्दैन रहेछ कि त्यो क्यारेक्टर okay. मैले जस्तै डाइरेक्सन गर्दाखेरि uh -huh. मैले दुईवटा बनाए हुन्छ अब मेरो गुरुलाई पहिलोचोटि मैले एक्टिङ गराएको हो oh. होइन र पनि कता कता कागुत रहेछ गरेर सिकाइहालौँ कि जस्तो लाग्दो रहेछ कि ओके okay. तर यो कुराको म टोटल्ली विरोधी हुँ म कहिले पनि मैले मेरो एक्टिङ स्कुल पनि छ मैले कहिले पनि एक्टिङ गरेर मेरो स्टुडेन्टलाई देखाउँदिनँ पहिला तपाईँ गर्नुहोस् भएन भने मात्रै यसरी गर्ने भनेर सिकाउँछु भन्छु म किनभने मैले एक्टिङ गरेर देखाएँ भने मेरै कपी गर्छन् त्यसले नयाँ अल अलरेडी सरोज खनाल हुँदा हुँदै अर्को सरोज खनाल किन चाहियो होइन त्यो त एबिसिडी जो हो त्यसले आफ्नो पहिचान बनाउनु पऱ्यो नि त त्यसले गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुँदोरहेछ तर म यो तिनवटा मैले जुन काम गरेँ अहिले एज ए डिरेक्टर यो मैले किन गरिरहेको भने म अब छिटै क्यामेरा पछाडि पुरै आउँछु किनभने मैले सिकिरहेको छु अहिले कि आफूलाई त्यो अभ्यस्त गर्न खोज्दैछु कि फिल्म कसरी बनाउनु पर्दोरहेछ भनेर किनभने सानो सानो चिजबाट सिक्ने हो किनभने भोलि सिनेमा बनाउने भिन्ने बित्तिकै आजको मितिमा केही नभए पनि दुई साढे दुई तिन करोडको लगानी आउँछ हेर्नुहोस् होइन त्यो एउटा प्रड्युसर त्यहाँ कोही न कोही खडा हुन्छ भोलि त्यो मान्छेले सरोज खनाले मलाई डुबाइदियोस् भनेर सराप नसराप होस् उनीहरूको लागि कमसेकम मुनाफा नकमाए पनि उसको लगानी उनीहरूको लागि मलाई अफन नआएको पनि होइन जब मैले यो बिहानीमै अस्ता सूर्य बनाएपछि मलाई तिन चारवटा फिल्मको अफर आइसक्यो त्यसले गर्दा तपाईँ तपाईँको पे, त अभिनय भन्दा पनि डाइरेक्सन पक्ष बोलियो रहेछ भन्नु थालिसकेँ मान्छेहरूले आज बिहान भर्खर मलाई लगभग पचास साठीवटा <laughs> okay. त्यो कमेन्ट्सहरू आएको त्यसले गर्दाखेरि अब म मैले आफूलाई तौलिरहेको छु कि म गर्न सक्छु कि सक्दिनँ भनेर भोलिको दिनमा अब क्यामेरा पछाडिबाट चाहिँ काम गर्नुपर्ने अब डाइरेक्सन पार्टी हेर्नुपर्ने अब प्रडक्सन पार्टी हेर्नु पऱ्यो भने यहाँलाई काम गर्नु मन लागेको कलाकार को को हुनसक्छ सम्भावित कलाकार जो चाहिँ जोसँग सरसल्लाह काम गर्न चाहन्छ अहिले मसँग कोस कोही पनि छैन मेरो आँखाको अगाडि म एउटा चाहिँ नि अब नेक्स्ट विकदेखि एउटा फेरि सर्ट मुभी नै बनाउँदैछु त्यो चाहिँ लगभग आधी घन्टाको पैँतालिस मिनटको हुन्छ अनि त्यो स्क्रिप्ट लेख्दै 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 जाँदा कथा अरूकै हो त्यसलाई त अब फिल्मको स्क्रिप्ट लेख्नु पऱ्यो म आफूले काम गर्नेमा सकभर आफै लेख्नु नै भन्छु भले म त्यसमा विज्ञ मान्छेलाई देखाउँछु पछि okay. लेख्दै जाँदाखेरि मेरो दिमागमा दुईजना कलाकार घुमिराख्नु भएको छ अहिले होइन अनि मदन दाईलाई त अस्ति अप्रोच पनि गरिसकेँ मैले दाई एउटा छिट्टै म हजुरसँग काम गर्छु भनेर अनि अब कतिवटा कलाकारहरू छन् जसको मलाई एकदम एक्टिङ मनपर्छ तर उहाँहरूसँग पुग्ने पहुँच मसँग छैन त्यो भनेको म मन्ट्री वाइज किनभने यो सिनेमा म आफ्नै लगानीमा बनाउँछु अब युट्युबमा रिलिज हुने हो होइन ओडिटी फर्ममा भनौँ न अब त्यो ओडिटी फर्म युट्युबबाट कति पैसा आउँछ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ त्यसकारण म यो बजेटभन्दा माथि जान सक्दिनँ भन्दा भन्दै मैले चाहेको कलाकार पनि म लिन सक्ने स्थितिमा छैन त्यसको लागि अब म नयाँ नै निकालेर आफ्नै स्टुडेन्टहरूमध्ये त्यसैलाई बरु दुई दिन लाग्ने ठाउँमा दस दिन लागेर सुटिङ गर्छु तर भने जस्तो चिन् निकाल्छु त यसरी एउटा कुरो चाहिँ बुझ्यो निर्देशक सरोज खनासा काम गर्न सक्ने क्षमता अहिले नेपाली कलाकारहरू छ छ मेरो पहुँच छैन उहाँहरूसँग जस्तै म मैले फिल्म बनाएँ भने यदि अनमोल केसीलाई लिन चाहेँ भने म पचास लाख रुपियाँ तिर्न सक्दिनँ राज्य राज्य किन मेरो सोच अर्कै छ त्यो पचास लाख रुपियाँ म मेकिङमा खर्च गर्छु कि okay. किन पर्दामा देखिने चिजमा खर्च गर्ने हो अनुहारमा गर्ने होइन प्रदीप खड्कालाई लिन मन लाग्यो भने म सक्दिनँ उहाँ चालिस लाख कि कति लिनुहुन्छ अरे म नट म बरु बिस लाख खर्च गरेर त्यसलाई सिकाएर uh -huh. एक टेकको ठाउँमा पचास टेक लिएर uh -huh. अन्त डिजिटल मिडिया छ हाम्रो पालामा पो uh रिल -huh. घुम्थ्यो हरेक एक एक सेकेन्डमा पैसा हुरुर जान्थ्यो प्रड्युसरको सेकेन्ड टेक माग्नलाई हात जोडेर रोएर सर म योभन्दा हन्ड्रेड पर्सेन्ट राम्रो गर्छु मलाई नेक्स्ट टेक एउटा अर्को टेक गर्न दिनुहोस् भन्दाखेरि पनि हामीले पाउँथेनौँ किनभने एक सेकेन्डमा चौध फ्रेम भनेको डेढ फिट रिल घुमिसक्यो हुन्थ्यो डेढ फिट रिल भनेको तिन चार सय रुपियाँ एक सर्टमा खर्च हुन्थ्यो <laughs> बाध्यता थियो नि त अहिले त डिजिटल सर तुरन्तै मेटाइदियो तुरुन्तै खिच्दा भयो नि त होइन तर यो अर्थमा यो होइन कि यो दुइटै कलाकारहरू अघि मैले नहाउँ जस्तै मैले अहिले लेखेको स्क्रिप्टमा तपाईँलाई म अनाउन्सै गरिदिन्छु उहाँको न मलाई स्वस्तिमालाई खेलाउनु मन थियो तर उहाँको बजारमा मैले सुनेको उहाँको जुन रेट छ त्यो म अफोर्ड गर्न सक्दिनँ एउटा ओडिटी फर्मको लागि बनाउनु लगाएको फिल्ममा त्यसले गर्दाखेरि किन चाउरिस मरिच आफ्नै रागले भन्छ नि त्यसरी चाउरिनु परेको छ म ओके ओके रमाइलो कुरा गरौँ धेरै रमाइलो कुरा अब धेरै वास्तविक कुराहरू भए अब केही क्वेसन तपाईँलाई सोध्छु म यहाँलाई पानी किनभने त्यो मलाई पानी पानी फेरि पहिले पिएर खाने अवस्था आयो भने भन्ला फेरि अर्को न्युज भन्ला ओके अब त रेडी हुनुहुन्छ एकदम ओके पहिलो क्वेसन म यहाँलाई सोध्छु यो गाउने कथाबाट हो होइन सजिलो छ यसको मलाई काट म रुन्न तर तिमी चाहिँ रुन्छौ के हो यो मलाई काट जति काट्छु काट मलाई म रुन्न त तिमी चाहिँ किनभने पछिदेखि काठमाडौँ बसेर उसमा डेढामा बसेर पढाइ भएर अनि आफ्नो खाना आफै बनाउँदै <laughs> <laughs> प्याज पानीले काम गर्यो हजुर हजुर अब यहाँलाई म सेकेन्ड क्वेसन सोध्न चाहन्छु फुटेपछि मात्र काम लाग्ने चिज के हो खानेकुरा हो यो फुटेपछि मात्र काम लाग्छ त्यही भन्नु यदि यहाँले मलाई क्लु माग्नु भएको म तपाईँसँगै रिलेटेड कुरा होइन क्लु दिन्थेँ एउटा ओके अब थर्ड क्वेसन यो पनि तपाईँलाई आउँछ मलाई जहाँ लाग्छ वजन छैन उचाल्न गाह्रो दुई हातले पहिरिए टाउकोला भलो के हो <सथ>

विराज भट्ट उहाँको अब मुभीमा नेम हो होइन उहाँको रियल नेम मलाई थाहा थियो मैले अहिले चाहिँ नि मलाई ठ्याक्कै रिकल गर्न सकिनँ तर okay. मलाई एकदम राम्रोसँग थाहा थियो त्यसको लागि चाहिँ नि मैले गिभ अप गरेँ पास म भनौँ भोजराज भट्ट हो भोजराज भट्ट बीबाट भोज राख्नु भएको रहेछ अब फिफ्थ क्वेसन यहाँलाई म एउटा गीत सानो गीत गाएर सुनाउँछु यहाँले गायक नाम भन्नुपर्छ है त बादलको घुम टोले ए लाम्ब छोदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा राम थापा भएन पढ्नुहोस् है पढ्नु तर होइन यो गीत मैले धेरै सुने हो एकदमै याद छ यहाँ गीत मलाई एकदमै याद छ म तपाईँलाई क्लो दिन्छु ल यो तपाईँले एकदमै एक्साइटेड हो तपाईँ पनि उहाँको अर्को गीत म सुनाउँछु ल छाडेर यो त रामकृष्ण ढकाले गाउनु भएन यो पनि भएन भएन ओहो गीत सङ्गीतमा त मलाई त एकदम म एकदमै मान्छे हो, मान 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 हो किनभने मेरो हाफ अफ द टाइम दिनभरिको सङ्गीतमा नै बिच्छ अब

अब म यहाँलाई दुईजनाको नाम लिन्छु एकजनाको नाम रोज्नुपर्छ र यदि तपाईँ चाहनुहुन्न भने दुवैजनाको नाम पनि लिन सक्नुहुन्छ तपाईँसँग काम गरेको कलाकारहरू हुनुहुन्छ होइन र उहाँको बारेमा अलिकति बताइदिनु बताइदिनुपर्ने हुन्छ हजुर एकजना हुनुहुन्छ गौरी मल्ल अर्को हुनुहुन्छ करिश्मा करिष्मानन्द रोज्न चाहनुहुन्छ नि होइन बारेमा रोज्नु मेरो लागि एकदम श्रद्धेय कलाकार म अब दुईजनाको बारेमा छोटो छोटो गौर दिदीको बारेमा पनि अनि करिश्मा दिदीको बारेमा छोटो कुरा सुन्न चाहन्छु यहाँबाट एक एक लाइनमै भन्ने प्लिज गौरी मल्ल एक्टिङ क्विन एक्टिङ क्विन करिस्मा ब्युटी क्विन सकिँदैन गौरी मल्ल गौरी मल्लसँगबाट त धेरै कुरा सिकाएको छु मैले यो क्षेत्रमा धेरै कुरा अभिनयको हिसाबले अलिकति स्टारडम कसरी गर्नुपर्छ भने फेरि करिस्माबाट सिकाएको छु यो दुईजना मलाई एकदमै मनपर्ने मेरो सहकर्मी साथीहरू एनिवे समय दिनु धन्यवाद त्यति बेला न्युज ट्वेन्टी फोर टेलिभिजनहरू दर्शक बसिराख्नु भएको छ रमाइलो कुराकानी भयो सब सबभन्दा पहिला यहाँले स समय दिनुभयो न्युज ट्वेन्टी फोर टेलिभिजन प्रति हामी हार्दिक आभारी पनि छौँ के भन्न चाहन्छु आफ्नो फ्यानहरूलाई यति बेला त्यही हो जुन किसिमको माया दिइराख्नु भएको छ त्यसलाई कन्टिन्युटी दिनुहोस् आफ्नो तर्फबाट मैले कोसिस गरेको छु अब यो पनि भनेँ अब क्यामेरा पछाडि जाने जमर्को गर्दैछु क्यामेरा अगाडि हुँदा पर्दामा म देखि यहाँ देखिँदाखेरि जुन हिसाबले माया दिनुहुन्थ्यो क्यामराको पछाडि जाँदाखेरि पनि मेरो कामहरूलाई अप्रिसिएट गरिदिनु होला मनपराइदिनु होला र लगभग दुई वर्षपछि हामी इन्टरभ्यू गऱ्यौँ मजा आयो राजी थ्याङ्क यू त्यसको लागि क्यामेरामा हुनुभएको साथीहरू टेक्निकल पार्टको र न्युज ट्वेन्टी फोरलाई मेरो धेरै धेरै धन्यवाद यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शक आजको कार्यक्रममा लोकप्रिय अनि चर्चित नायक अभिनेता अभिनयकै लागि जन्मिनुभएका कलाकार सरोज कनालसँग रमाइलो कुराकानी भयो पक्कै पनि तपाईँले इन्जोय गर्नु होला फेरि पनि अन्य गेस्टको साथमा आउने बाचा गर्दै म राष्ट्रिय श्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते ब बाई लभ यल न्युज ट्वेन्टी फोर टेलिभिजन हेर्दै गर्नु